नमस्ते, स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, ग्यास्ट्रिक क्यान्सर। अब यो विषय अलिकति जटिल सुनिन्छ, तर चिन्ता नलिनुस्, हाम्रो कोसिस भनेको यसलाई एकदमै सरल र स्पष्ट तरिकाले बुझाउने हो। कुनै पनि जटिल रोग, खास गरी क्यान्सरको बारेमा सुन्दा मनमा अनेक प्रश्न उठ्नु स्वाभाविक नै हो। यो प्रस्तुतिले त्यही जटिलतालाई बुझ्न मद्दत गर्ने एउटा सुरुवातको काम गर्नेछ। यहाँबाट हामी सँगसँगै स्पष्ट जानकारीतिर अघि बढ्नेछौँ। ल, सबैभन्दा पहिले ग्यास्ट्रिक क्यान्सर आखिर हो के त? एकदमै सरल भाषामा भन्नुपर्दा यो यस्तो रोग हो जहाँ हाम्रो पेटको सबैभन्दा भित्री पत्र, जसलाई म्युकोसल लेयर भनिन्छ, त्यहाँ क्यान्सरका कोशिकाहरू बन्न थाल्छन्। अब हाम्रो पेटको कुरा गरौँ। यो हाम्रो शरीरको माथिल्लो भागमा रहेको एउटा जे आकारको अङ्ग हो। यसको काम त हामी सबैलाई थाहा नै छ, होइन र? हामीले खाएको खानालाई पचाउने र त्यसबाट चाहिने पोषक तत्त्वहरू निकाल्ने। ल, अब आज हामी के कुरा गर्छौँ त्यो हेरौँ है त। सुरुमा ग्यास्ट्रिक क्यान्सर के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसका जोखिम र लक्षणहरू के हुन्, डाक्टरहरूले यसलाई कसरी पत्ता लगाउँछन् अनि यसको उपचार कसरी गरिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। र अन्त्यमा अगाडिको बाटो कस्तो छ भनेर पनि हेर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, यसको आधार। यो रोगलाई राम्रोसँग बुझ्नका लागि पेटको बनावट कस्तो हुन्छ र क्यान्सर ठिक कहाँबाट सुरु हुन्छ भन्ने कुरा जान्नु एकदमै जरुरी छ। हेर्दा पेट एउटा सामान्य थैली जस्तो देखिए पनि वास्तवमा यो त्यस्तो होइन। यसको भित्तामा 3वटा मुख्य तहहरू हुन्छन् र ग्यास्ट्रिक क्यान्सरको सुरुवात यही सबैभन्दा भित्री तह अर्थात् म्युकोसल लेयरबाट हुन्छ। रोग बढ्दै जाँदा यो बिस्तारै बीचको र बाहिरी तहहरूसम्म फैलिँदै जान्छ। क्यान्सर कति फैलिएको छ भन्ने कुरा पनि यही तहहरूले नै निर्धारण गर्छ। अब आउँछ अर्को एकदमै महत्त्वपूर्ण खण्ड। यहाँ हामी कुरा गर्नेछौँ यो रोग लाग्ने जोखिम कसले बढी हुन्छ र हाम्रो शरीरले कस्ता चेतावनीका सङ्केतहरू दिन्छ, यो जान्न एकदमै जरुरी छ। ल, हेरौँ त कसलाई जोखिम बढी हुन्छ। केही मुख्य कारकहरू छन्, जस्तै एच पाइलोरी भन्ने ब्याक्टेरियाको सङ्क्रमण वा लामो समयदेखिको ग्यास्ट्राइटिस। हाम्रो खानपान, जस्तै धेरै नुनिलो वा धुवाँमा सेकाएको खानेकुरा खाने बानीले पनि फरक पार्छ। अनि धूम्रपान र परिवारमा कसैलाई पहिले पेटको क्यान्सर भएको थियो भने पनि जोखिम बढ्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने जोखिम हुनुको मतलब क्यान्सर भइहाल्छ भन्ने चाहिँ होइन। तर हो, सचेत रहनु एकदमै महत्त्वपूर्ण छ। एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने सुरुवाती चरणमा देखिने लक्षणहरू एकदमै सामान्य लाग्न सक्छन्, जस्तै अपच हुनु, पेट फुलेको जस्तो लाग्नु, हल्का वाकवाकी लाग्नु। यस्ता कुरालाई हामीले खासै वास्ता गर्दैनौँ। तर जब रोग बढ्दै जान्छ तब लक्षणहरू पनि गम्भीर हुँदै जान्छन्, जस्तै दिशामा रगत देखिनु वा बिना कारण तौल घट्नु। त्यसैले यस्ता सुरुवाती सामान्य लाग्ने सङ्केतहरूलाई पनि कहिल्यै बेवास्ता गर्नु हुँदैन। ओके, मानिलिउँ लक्षणहरू देखिए। अब के हुन्छ? डाक्टरहरूले कसरी पत्ता लगाउँछन् त? अब हामी यही निदान प्रक्रियाबारे कुरा गर्नेछौँ, कसरी शङ्काबाट निश्चिततासम्म पुगिन्छ। यो प्रक्रिया पनि एक किसिमको क्रमबद्ध यात्रा जस्तै हो। सुरुमा डाक्टरले शारीरिक जाँच गर्नुहुन्छ र बिरामीको स्वास्थ्य अवस्थाबारे सोध्नुहुन्छ। त्यसपछि रगत परीक्षण हुन्छ अनि एउटा महत्त्वपूर्ण जाँच हो अप्पर एन्डोस्कोपी। यसमा एउटा पातलो ट्युबमा भएको क्यामेराले पेटभित्रको अवस्था हेरिन्छ र सबैभन्दा निर्णायक, सबैभन्दा महत्त्वपूर्ण चरण भनेको चाहिँ बायोप्सी हो। बायोप्सी नै त्यो एक परीक्षण हो जसले हो वा होइन भनेर ठोकुवा गर्छ। इन्डोस्कोपी गर्दा पेटबाट निकालिएको त्यो सानो मासुको टुक्रालाई ल्याबमा माइक्रोस्कोप मुनि राखेर जाँचिन्छ। त्यहीबाट थाहा हुन्छ कि त्यसमा क्यान्सरका कोशिकाहरू छन् कि छैनन्। ल, अब क्यान्सर छ भनेर पत्ता लाग्यो। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण काम के हो त? त्यो हो क्यान्सर कुन स्टेजमा छ भनेर पत्ता लगाउनु। यो भनेको एउटा युद्धको योजना बनाउनु जस्तै हो। दुश्मन कति शक्तिशाली छ र कहाँ फैलिएको छ त्यो थाहा नपाई लड्न सकिँदैन नि, होइन र? उपचारको योजना पनि त्यही चरणमा निर्भर गर्छ। यसको लागि डाक्टरहरूले एउटा प्रणाली प्रयोग गर्छन्, TNM स्टेजिङ। यो सुन्दा जटिल लागे पनि बुझ्न सजिलो छ। टी को अर्थ हो ट्युमर, अर्थात् क्यान्सरको गाँठो पेटको भित्तामा कति गहिरोसम्म पुगेको छ। एन भनेको नोड, के क्यान्सर नजिकैको लिम्फ नोडहरूमा फैलिएको छ।
र एमको अर्थ हो मेटास्टेसिस, के क्यान्सर पेटबाट शरीरको अरू टाढाको अङ्गहरूमा पुगिसक्यो। यही 3 कुराले क्यान्सरको चरण निर्धारण गर्छ। अब उपचारको कुरा गर्दा कहिले उपचार गर्ने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। दुईवटा शब्द सुनिन्छन्, नियो एड्जुभेन्ट र एड्जुभेन्ट थेरापी। नियो एड्जुभेन्ट भनेको शल्यक्रिया गर्नुभन्दा पहिले दिने उपचार हो। यसको उद्देश्य के हो भने ट्युमरलाई खुम्च्याएर सानो बनाउने, ताकि अपरेसन गर्न सजिलो होस्। अनि एड्जुभेन्ट थेरापी चाहिँ शल्यक्रिया गरिसकेपछि दिइन्छ। यसको लक्ष्य भनेको अपरेसनपछि पनि शरीरमा कतै बाँकी रहेका क्यान्सरका कोशिकाहरूलाई मार्नु हो। त्यसो भए उपचारका मुख्य विकल्पहरू के छन् त? सबैभन्दा प्रमुख हो सर्जरी, अर्थात् शल्यक्रिया। त्यसपछि आउँछ केमोथेरापी र रेडिएसन थेरापी। कहिलेकाहीँ यी दुवैलाई सँगसँगै पनि प्रयोग गरिन्छ, जसलाई केमोरेडिएसन भनिन्छ। र आजकाल एउटा नयाँ र प्रभावकारी उपचार विधि पनि छ, जसलाई भनिन्छ टार्गेटेड थेरापी। टार्गेटेड थेरापी भनेको के हो त? यो एकदमै आधुनिक उपचार विधि हो। यसलाई यसरी बुझौँ, किमोथेरापीले शरीरका सबै छिटो बढ्ने कोशिकाहरूलाई मार्छ, चाहे त्यो क्यान्सर होस् वा स्वस्थ। तर टार्गेटेड थेरापीले चाहिँ स्नाइपर जस्तै काम गर्छ। यसले क्यान्सर कोशिकाहरूमा मात्र पाइने विशेष अणुहरूलाई, जस्तै HER2 प्रोटिनलाई ठीक निशाना लगाएर आक्रमण गर्छ। यसको सबैभन्दा ठूलो फाइदा के हो भने यसले स्वस्थ कोशिकाहरूलाई कम हानि पुर्याउँछ। ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, अगाडिको बाटो। यहाँ हामी उपचार सकिएपछिको जीवन र उपचारको भविष्य कस्तो छ भन्ने बारेमा कुरा गर्नेछौँ। यदि आजको यो सबै कुराकानीबाट एउटा मात्र सन्देश लिनु पर्यो भने त्यो यही हो, ग्यास्ट्रिक क्यान्सर जति चाँडो पत्ता लाग्यो निको हुने सम्भावना त्यति नै बलियो हुन्छ। समयमै निदान हुनु नै सबैभन्दा ठूलो कुरा हो। उपचार सकियो भन्दैमा सबै कुरा सकियो भन्ने हुँदैन। यो यात्राको एउटा महत्त्वपूर्ण चरण पार भएको मात्र हो। त्यसपछि पनि नियमित रूपमा डाक्टरकोमा गएर फलोअप जाँच गराइरहनु एकदमै आवश्यक छ, किनभने यसले स्वास्थ्यको निरन्तर निगरानी गर्न र कतै फेरि रोग फर्कियो कि भनेर हेर्न मद्दत गर्छ। र भविष्यको कुरा गर्दा क्लिनिकल ट्रायलहरूको भूमिका एकदमै ठूलो हुन्छ। यिनीहरू भनेका नयाँ उपचारहरू कतिको सुरक्षित र प्रभावकारी छन् भनेर गरिने अनुसन्धान हुन्। यिनै ट्रायलहरूले गर्दा नै आज हामीसँग राम्रा उपचारहरू छन् र भोलिको लागि अझै राम्रो उपचारको आशा पलाउँछ। यसले भविष्यका बिरामीहरूका लागि नयाँ ढोकाहरू खोल्छ। र अन्त्यमा एउटा प्रश्न सोचेर छोडौँ, जसरी मेडिकल साइन्सले दिनदिनै प्रगति गरिरहेको छ, अबको 10 वर्षमा ग्यास्ट्रिक क्यान्सरको मानक उपचार कस्तो होला? आज हामीले जुन कुरालाई उत्कृष्ट मानिरहेका छौँ, त्यो भोलि एउटा सामान्य उपचार बन्न सक्छ। यही निरन्तर विकासले नै हामीलाई आशावादी बनाउँछ।